हामी विशेष कार्यक्रममा छौँ। यति बेला हामीसँग देवघाट धाम संरक्षण प्रतिष्ठान चितवनका महासचिव मदन राज मिश्र हुनुहुन्छ। सर, तपाईँलाई विजय एफएममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। दिनचर्याको कुरा गरौँ न, के कसरी बितिरहेको छ? अब यो अहिले धेरै कुराहरू COVID-19 प्रभावित बनाएको छ। जुन हामीले देवघाटमा निर्माण गर्ने भनेर परिकल्पना गरेको 30 फिट अग्लो अष्टधातु शिव मूर्ति को काममा नै योभन्दा अगाडि व्यस्त थियौँ र यो COVID-19 ती कामहरू सबै रोकिएको कारणले अब सुचारू गर्नको निमित्त हामी त्यसैमा पहल गर्दैछौँ र छिटोभन्दा छिटो करिब यो महिनाको 15 गतिभित्रबाटै फेरि बाँकी अंश 80% धातु ढालिसकेको अवस्था र 20% मात्र बाँकी रहेको अवस्थामा त्यसलाई पुरा गर्न अब त्यस्तै कलाकार मिस्त्रीहरू सबैलाई आह्वान गरेर अब चाँडै गरौँ भन्ने पक्षमा चाहिँ त्यो प्रतिष्ठान अगाडि बढिरहेको छ। यो हामीले सुरु गऱ्यौँ, बिचमा कोभिडले प्रभावित पार्यो, अब यो सुरु गर्ने कुरा गरिरहँदा कहिलेदेखि सुरु गर्छौँ भन्ने पनि छ कि छैन? यस्तो छ, योभन्दा अगाडि हाम्रो सम्झौता चाहिँ कार्तिक मसान्तसम्म सकिसक्नुपर्छ भन्ने हो, अथवा 2077 कार्तिक मसान्तमा यो यसलाई यो मूर्ति ढालेर सक्ने भन्ने कुरा हामीले सम्झौतामा राखेका थियौँ। तर COVID-19 केही ढिलो बनायो र हामी यो महिनाको 15-16 गतेबाट फेरि पुनः ढाल्न सुरु गर्छौँ र बाँकी रहेको त्यो 20% त्यो ढालेर सम्पन्न भइसकेपछि मलाई जहाँसम्म लाग्छ हाम्रो लगभग सम्झौता मितिभित्रमा नै यो कार्य ढाल्ने कार्य चाहिँ सम्पन्न हुन्छ। त्यसपछि त्यसलाई घोट्ने कामहरू हुन्छन्, टल्काउने जोड्ने कामहरू त पछिका पाटाहरू हुन्। त्योभन्दा अगाडि अहिले नेपाल सरकार बागमती प्रदेशबाट यो प्रतिष्ठानले गर्न लागेको शिवमूर्तिको निर्माणको स्ट्रक्चर तल्लो बेस जुन हुन्छ जसलाई मूर्ति ठड्याउनको निमित्त प्रयोग गरिन्छ त्यो बेसको निमित्त रु 1,45,00,000 विनियोजन गरेछ। त्यो विनियोजित बजेट को अब हामी छिट्टै सम्झौता गर्दैछौँ र सम्झौतापछि त्यसलाई प्रदेश सरकारले टेन्डरमा आह्वान गरिसकेको जानकारी हामीलाई प्राप्त भएको छ। त्यसपछि हामी तलको स्ट्रक्चरतिर पनि लाग्छौँ, सँगसँगै मूर्ति निर्माणको कार्य त अब कारिगरले गर्नु सम्झौता भइसकेको छ 1,25,00,000 उसले गर्ने हो, त्यो उसको काम उसले सुरु गर्छ भने हामी अब स्ट्रक्चरको कामलाई अगाडि बढाउन छिटै नै मक्सिरको जहाँसम्म लाग्छ पहिलो हप्ताबाट हामी स्ट्रक्चरको काम हाम्रो सुरु हुन्छ। र अब निर्माणको सवालमा हामीसँग थोरै योभन्दा अगाडि हामीले परिकल्पना गरेको देवघाट प्रवेशद्वार जाँदा जाँदै जहाँ विभिन्न मेला पर्वहरू लाग्ने स्थल छ त्यहाँ निर्माण गर्ने भनेर हामीले पहल गरेका थियौँ सुरुमा र त्यहाँ एउटा शिलान्यास पनि भएको थियो। तर पछि देवघाट क्षेत्र विकास समिति को यही वर्ष अथवा 76 बोर्ड बैठकले के निर्णय गर्यो भने त्यो मूर्तिलाई अझ नारायणी नदीको किनारमा लगियो भने त्यसले अझ सुन्दरता दिन्छ र हामीले दोस्रो हरिद्वारको रूपमा देवघाटलाई विकास गरिरहन खोज्दा नारायणी नदीको किनारमा लगेर भगवान् शङ्करको दिव्य मूर्तिलाई ठड्याउन सकियो भने अझ सुन्दर हुन्छ भन्ने देवघाट क्षेत्र विकास समितिको जुन परिकल्पना थियो त्यो परिकल्पना अनुसार हामीले त्यो मूर्तिलाई तलै लैजाने भनेर निर्णय पनि अब मौखिक रूपमा गरेका छौँ, लिखित रूपमा भइसकेका छैन। र त्यसको स्ट्रक्चर बेस बनाउने कुरा मास्टर प्लान डिजाइन गर्ने कुरामा देवघाट क्षेत्र विकास समिति ले डिपिआरको लागि डिपिआर गर्ने जुन प्राविधिकहरू हो त्यो प्राविधिकहरूलाई उहाँहरूले बोलाउनु भएको छ र छिट्टै त्यसको डिपिआर तयार भइसकेपछि हामी त्यो तल खन्ने कामलाई पनि सुरुवात यथाशीघ्र रूपमा गर्ने प्रयासमा छौँ। जुन तपाईँले भन्नुभयो नि पहिलेको स्थानबाट अलिकति सारिएको भनेर, नदी किनार भन्नाले देवघाट क्षेत्र विकास समितिले प्रस्तावित गरेको रोटरी करुणालयको ठिक तल देवघाटको चितौनतर्फ रोडनी करुणालयको ठिक तल चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभएको छ र त्यो ठाउँ पनि उपयुक्त छ। त्यसलाई थोरै कस्ट चाहिँ बढी छ, अब कस्ट बढी भए पनि जहाँ सुन्दर हुन्छ केही 2 पैसा बढी लगाएर पनि जहाँ सुन्दरता दिन्छ जसको भविष्य लामो समयसम्म रहन्छ र यात्रीहरूको सुविधालाई पनि सँगसँगै पर्यटन प्रवर्धनको एउटा आधारले पनि नदी किनार सबैको आँखामा बेस हुन्छ भन्ने दृष्टि भएको हुनाले हामीले रोटरी करुणालय यहाँले देख्नु भएको छ त्यसको ठिक तल
को जग्गालाई देवघाट क्षेत्र विकास समितिले प्रस्तावना गरेको छ, त्यो प्रस्तावनालाई डिपिआर भइसकेपछि त्यसको कस्ट कति आउँछ भन्ने कुरा चाहिँ बाँकी नै छ, कति लाग्छ भन्ने कुरा। तर अहिले प्रदेश सरकारले विनियोजन गरेको 1.45 करोड जुन हो, त्यो 1.45 करोडबाट चाहिँ हामी त्यसको कामको सुरुवात गर्छौँ। त्यसपछि त्यसले कति पूर्णता पाउँछ, त्यो पूर्णताको आधारमा अब यो एक वर्षमा बन्न नि सक्छ अथवा त्यसको बेस बन्न 2 वर्ष पनि लाग्न सक्छ, किनभने यो 116 क्विन्टल धातुबाट बन्ने मूर्ति भएकोले यो मूर्ति धेरै वेट हुन्छ। अब त्यसको लागि त्यस त्यही अनुसारको स्ट्रक्चर, त्यही अनुसारको बेस पनि तयार भएन भने त्यो लामो समय टिक्न सक्दैन, किनभने यो धातुको भनेको 50,000 वर्ष केही नहुने वस्तु हो यो धातु भनेको, किनभने कङ्क्रिट भए अथवा फाइबर भए त्यो चाँडै नै गल्ने, सड्ने, उक्किने हुन्थ्यो, तर धातु 50,000 वर्षसम्म पनि त्यो धातु कहीँ केही हुँदैन। अब नभइरहँदाखेरिमा त्यस्तो चिज निर्माण गर्दैछौँ हामी, र त्यो निर्माण जसलाई थोरै कस्ट बढी लाग्यो भनेर डराउनु पर्ने, डराएर पनि हुने कुरा छैन। र अर्को कुरो हामीले स्पष्टै भनिरहेका छौँ, हामी मूर्ति जनसहभागिताबाट तयार गर्छौँ र त्यसको त्यसलाई बेस बनाउने र त्यसको अरू डिजाइनहरूदेखि लिएर सम्पूर्ण जुन त्यहाँ तल लाग्ने लागत कष्टहरू हो त्यो हामी नेपाल सरकारको लगानीमा बन्नुपर्छ, र जनता र सरकारको संयुक्त लगानीमा देवघाटलाई आदि प्रयागको रूपमा, हरिहर क्षेत्रको रूपमा विकास गर्न सबैको तन मन धन लगाउनुपर्छ भन्ने उद्देश्यले हामीले त्यो मूर्तिलाई अगाडि बढायौँ, र हामी त्यो स्ट्रक्चरको काम प्रदेश सरकारलाई, नेपाल सरकारको सहभागितामा गर्छौँ, र मूर्तिको निर्माण सम्पन्न गर्ने काम चाहिँ प्रतिष्ठानले जनसहभागिताबाट गर्छ, अथवा धार्मिक, आध्यात्मिक, सामाजिक, राजनीतिक सबैसँग जसले जे सहयोग गर्नुभएको छ र जो सहयोग गर्न बाँकी हुनुहुन्छ उहाँहरूकै सहयोग र सद्भावबाट त्यो मूर्तिलाई हामी पूर्ण गर्छौँ। यो आर्थिक कुराहरू पनि तपाईँले जनसहभागिताबाट र सरकारबाट भन्नुभयो, यसलाई चाहिँ अलिकति खोलाइदिउँ न, कसरी? जनसहभागिता भनेको के छ भने, यो देवघाट धाम संरक्षण प्रतिष्ठान चितवन एउटा धार्मिक संस्था हो। अब यसले यसको शीर्षकले नै स्पष्ट गरेको छ, देवघाट धामको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यका साथ यो संस्था निर्माण भयो। संस्था निर्माण भइसकेपछि हामीले यो धार्मिक प्रवर्धन भनेको के हो त भन्दा, पर्यटनलाई समेत मात्रै टिको लगाउनु, पूजा गर्नु मात्रै धार्मिक प्रवर्धन होइन, यसको नयाँ चिजहरू जुन ठाउँमा जुन महत्त्व बोकेको, अत्यन्तै महत्त्व बोकेको धार्मिक पर्यटन क्षेत्र देवघाट छ, त्यसमा नयाँ चिजहरू दिन सकियो भने त्यसले पर्यटनलाई प्रवर्धन गर्छ। आज 1,000 पर्यटनहरू आउने ठाउँमा भोलि 10,000 पर्यटनहरू बढ्छन्, किनभने दृश्य जब दृश्यको अवलोकन गर्ने आधार तयार हुन्छ अनि मात्रै पर्यटकहरू आउँछन्, किनभने पर्यटकहरू धेरै प्रकारका हुन्छन्। एउटा पर्यटक धार्मिक आस्था अथवा पूजा आजाको मात्रै दृष्टिकोणले आउँछ भने, धेरै पर्यटकहरू के हुन्छ भने दृश्य अवलोकनको निमित्त आउँछन्। देवघाट भनेको कस्तो छ त, यो त्यहाँको जाँदा के देख्न पाइन्छ त भन्ने जुन लक्ष्य र उद्देश्य लिएर विभिन्न क्षेत्रबाट धार्मिक भ्रमण, सामाजिक भ्रमण, राजनीतिक भ्रमण, आर्थिक भ्रमण, अनि तपाईँको यी सबै भ्रमणहरू सङ्घ संस्था समूहबाट आउने भ्रमणहरू हुन्छन्। ती भ्रमणहरूको औचित्य के भने, तिनीहरूले पूजा गर्न मात्रै होइन, त्यहाँको दृश्य अवलोकन गर्न, त्यहाँको वस्तुस्थिति बुझ्न आउने भ्रमण हो। त्यही भ्रमणलाई लक्षित गरेर हामीले सानो बनाएको भए नि हुन्थ्यो, हाम्रो परिकल्पनाले 30 फिट भन्यो। अब त्यहाँ 30 फिटमा भयो, उहाँहरूको विद्वानहरूको आफ्नै किसिमको व्याख्या छ, म त्यति त्यो शिवको 30 फिटको अर्थ के हो भनेर मैले चाहिँ त्यति धेरै बुझिसकेको छैन, अब त्यो समय आएपछि म बताउँला त्यो 30 फिट भन्नाको अर्थ के हो भनेर। 30 फिटको परिकल्पना गऱ्यौँ, त्यो परिकल्पना अनुसार हामीले त्यो लक्ष्य, हाम्रो लक्ष्यलाई अगाडि बढाइरहेका छौँ। यो कोभिडको महामारी छ, यो समयमा पनि हामीले काम गर्न सक्ने अवस्था हुन्छ कि हुन्न? जन समुदायबाट सहयोग उठाउने कुराहरूमा कतिपय व्यक्तिहरूले चाहिँ यो समयमा व्यक्ति आफैलाई अलिकति गाह्रो भएको समयमा हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा पनि गर्ला। अब यहाँ एकदम हजुरले जुन कुरो उठाइरहनु भएको छ, यो कोभिड-19ले हामीलाई मात्रै होइन समग्र
एउटा देशलाई नै विश्वलाई नै एउटा आकान्त बनाएको छ। आर्थिक मन्दी छ, जुन आर्थिक मन्दी हामीले जुन अपेक्षा गरेर हाम्रो लक्ष्यलाई यति समयभित्र पुरा गर्छौँ भनेर जुन भनिरहेका थियौँ, त्यसले अवश्य पनि अन्य क्षेत्र जस्तै यो हाम्रो प्रतिष्ठानले गरेको कार्य योजनामा पनि कमी चाहिँ आछ। अब आर्थिक सङ्कलनको विषयमा के छ भने हामीले विभिन्न क्षेत्रमा धार्मिक सभा सम्मेलन अथवा भागवत कथा प्रवचन गरेर नै हामीले आर्थिक सङ्कलन गर्ने गरेका थियौँ र अहिले हाम्रो ठ्याक्कै चैतको 1 गतेबाट हामीले बरघाटमा एउटा कार्यक्रम राखेका थियौँ, त्यो चैतको 1 गतेबाट राखेको कार्यक्रम पनि हामीले क्यान्सल गर्नु पऱ्यो। फागुनको 20-22 नेपाल सरकारले एउटा चाहिँ ऊ गर्यो, अनुरोध गर्यो कि कुनै पनि सभा सम्मेलन नगर्ने भनिसकेपछि हामीले त्यसलाई ठ्याक्कै बन्द गऱ्यौँ। बन्द गरेपछि हाम्रा 3-4 कार्यक्रमहरू सेटिङ थिए यहाँदेखि सुर्खेतसम्मका ती कार्यक्रमहरू सबै स्थगित भए र अझै पनि हामीलाई अर्को 3-4 कुर्नुपर्छ यदि यो कोभिडले कोभिडको त निवारण भयो भने, भएन भने अझ कयौँ वर्ष कुर्न पनि एक वर्ष दुई वर्ष पनि कुर्नपर्ने हुनसक्छ। तैपनि हाम्रो लक्ष्य चाहिँ माघ फागुनबाट फेरि हामी कार्यक्रम गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ सोच चाहिँ हामीले त्यसरी लिएका छौँ। अब यसमा के छ भने अब योभन्दा पछाडि जसले म दा सहयोग गर्थेँ भन्ने दाताहरू हुनुहुन्छ उहाँहरूको पनि सबैको किनभने आर्थिक सम्पन्न भए मात्रै दान गर्ने हो, जसले पनि आर्थिक सम्पन्नता भएन भने दान नाफाइ गर्ने हो, कसैले ढुकुटी नै रित्याएर दान गर्न सक्दैन। र मात्रै म के भन्छु भने जसले योभन्दा अगाडि यो प्रतिष्ठानलाई प्रतिष्ठानको बोलकबलमा बोल्नु भएको छ, गैँडाकोटमा पनि थुप्रै साथीहरू हुनुहुन्छ, भरतपुर महानगरपालिका, काठमाडौँ, पोखरा, सिमरा विभिन्न क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले म यति दिन्छु भनेर बोल्नु भएको छ, त्यो रकम नै उठायौँ भने पनि हाम्रो लगभग 30% रकम चाहिँ हाम्रो त्यसले पनि पूर्ति गर्छ। र अब त्यो पूर्ति गर्नको निमित्त उहाँहरूसँग सक्नुहुन्छ भने एकैचोटि दिनु, सक्नुहुन्न भने किस्ताको रूपमा, कसैले 1 लाख बोल्नु भएको छ भने 10 किस्ता गर्नुहोस् बरु, तर बिस्तारै क्रमागत रूपमा यो सहयोग गरिदिनुहोस् भनेर मैले यही आह्वान गर्दछु उहाँहरू जसले यो विजयएफएम सुन्नुहुनेछ। र अब उहाँहरूलाई चाहिँ मेरो अनुरोध चाहिँ यही हो, किनभने अहिले नै तपाईँहरूलाई पनि मन्दी छ, सबैलाई मन्दी छ, तपाईँ हामी सबैमा चाहिँ त्यो COVID-19 प्रभाव परेको छ, अब छैन नभए यहाँले बोल्नुभएको बोलकबलमध्ये पर्सेन्टको हिसाबले 10-10% गरेर पनि यो संस्थाको खाता यहाँहरू सबैलाई थाहा छ, प्रतिष्ठानको खातामा कहिले सङ्कलन गर्दिनँ म अनुरोध गर्छु। अब कार्यक्रम चाहिँ सम्भव भयो भने गरौँला, सम्भव जहिले सहज हुन्छ त्यसपछि मात्रै नेपाल सरकारले जहिले यो विषयमा फुकुवा गर्छ, मठ मन्दिरहरू धार्मिक सभा सम्मेलन गर्ने इजाजत जहिले दिन्छ त्यसपछि मात्रै हामी त्यो बाटोमा जाने हो। त्यो बाटोमा जाँदा पनि एउटा कुरो के छ भने यो वर्षको यो अगाडिको वर्षहरूमा जस्तो हामी त्यति धेरै उपलब्धि प्राप्त गर्न सक्दैनौँ, यसलाई यो अहिलेको कोभिडले हामीलाई 2 वर्ष पछाडि धकाल्याएको छ, आर्थिक कारणले 2 वर्ष पछाडि धकाल्याएको छ, त्यसलाई पूर्ति गर्न समय मान्छेलाई लाग्छ, लागिरहँदा पनि अब यहाँहरूसँग जति जे सक्नुहुन्छ जसले के सक्नुहुन्छ, मैले त अब यो अहिलेको यो अधिवेशन हाम्रो हुँदैछ, यो अधिवेशन पछाडि मैले के एउटा मात्रै के आह्वान गर्न प्रस्तावना लिएर गइरहेको छु भने 1 व्यक्ति 1 रुपियाँ, हामी 3 करोड नेपाली छौँ, 3 करोड नेपालीले 1-1 रुपियाँ जम्मा गऱ्यो भने 3 करोड रुपियाँ हुन्छ, त्यसमा सक्नेले 10 रुपियाँ हाल्नु होला, 5 रुपियाँ हाल्नु होला, नसक्नेले 1-1 रुपियाँ पनि दिनु होला, 1 व्यक्ति 1 रुपियाँको अवधारणा लिएर गयौँ भने पनि यो हामीले जुन उद्देश्य लिएको उद्देश्य एकदमै चाँडै सफल बनाउन सकिन्छ, अब यसका लागि पनि म सबैसँग यही आह्वान गर्छु। यो बनिसकेपछि स्थानीयलाई अथवा देशलाई हुने फाइदा चाहिँ के छ? यस्तो छ, सबभन्दा ठुलो कुरो हामी हाम्रो देश पर्यटन प्रवर्धनको एउटा बहुत महत्त्वपूर्ण अङ्ग बोकेको देश हो अन्तको तुलनामा, अब यसले हाम्रा जुन स्थानीयहरू छन् स्थानीयहरूलाई हुने फाइदा त व्यापार व्यवसाय बिजनेसबाट हुने फाइदाहरू त एउटा पाटो रह्यो, र अर्को महत्त्वपूर्ण पाटो के रहन्छ भने यसले बाह्य पर्यटकहरूलाई पनि आकर्षण गर्छ, जस्तो हामी कहाँ अहिले इन्डियनहरू आउँछन्
त्यो नजिकै सौराह देख्नुभएको छ, सौराहमा तेस्रो मुलुकका मान्छेहरू आउने गर्छन् नि, ती तेस्रो मुलुकका मान्छे तेस्रो मुलुकका पर्यटकहरूलाई हामीले चाहिँ देवघाट ल्याउन सकेका छैनौँ कि। अब हाम्रो मूल उद्देश्य भनेको ती तेस्रो मुलुकमा सौराह आउने मान्छे टुरिस्टहरू पनि देवघाट आउन, सौराह आउने टुरिस्टहरू पनि देवघाट आउनुको निमित्त हामीले केही कुरा दिन सक्यौँ भने मात्रै आउँछ। त्यस कारणले यसमा यो देवघाट क्षेत्र विकास समिति सँगको सहकार्यमा हामीले पनि यही परिकल्पना गरिरहेका छौँ, देवघाटलाई कसरी सुन्दर बनाउने, देवघाटलाई कसरी आकर्षणको केन्द्रबिन्दु बनाउने, र देवघाटमा कसरी धेरै धेरैभन्दा धेरै पर्यटकहरूलाई भित्र्याउने भन्ने लक्ष्यका साथ हामी पनि जुन उद्देश्य लिएर दौडिरहेका छौँ। त्यसमा नेपाल सरकार देवघाट क्षेत्र विकास समिति सबैको क्षेत्र हो देवघाट, किनभने यो मध्य नेपालमा छ कि, चाहे मेची महाकाली जहाँसुकैबाट आउनुहोस् त्यहाँ 3 किलोमिटरको दुरीभित्र देवघाट पसेर दृश्यलाई अवलोकन गरेर जान सकिन्छ। आज हिजो एउटा संस्थाले एउटा चाहिँ कम्पनीले बनाएको सिजी, अब सिजीले आज त्यत्रो आखिर त्यो सबै कल्पनाका कुरा हुन्, त्यो एउटा व्यक्तिले गरेको कल्पनाले आज त्यहाँ 10,000 मान्छेहरू दिनमा प्रवेश गर्छन् भने देवघाट आउँदैनन् कि भनेर भन्न चाहिँ हामी सक्दैनौँ, ल्याउन सहजै सक्छौँ, तर केही कुराहरू दिनुपर्छ। त्यो दिनको निमित्त नै यो प्रतिष्ठानले यो मूर्तिको अवधारणालाई अगाडि ल्यायो। मेरो आह्वान के छ भने यो प्रतिष्ठान चाहे सदस्य बन्नुभएकाको होस् चाहे नबन्नुभएकाको होस्, प्रतिष्ठानमा आबद्ध हुनुभएका हाम्रा हरेक नेपालीको होस् र नहुनुभएका सबै नेपालीको होस्, यो सबैको प्रतिष्ठान हो। यो प्रतिष्ठानको लक्ष्य र उद्देश्य भनेकै देवघाटलाई धार्मिक पर्यटन प्रवर्धनको एउटा केन्द्रबिन्दुको रूपमा विकास गर्न हामीले एउटा योजना ल्याएका हौँ। त्यो योजनामा यहाँहरूको साथ सहयोग नभइकन योजना सम्पन्न हुँदैन। यो योजना सम्पन्न गर्न यहाँहरू सबैले सक्नुहुन्छ धेरै गर्नु, सक्नुहुन्न भने पनि प्रति व्यक्ति 1 रुपियाँको दरले सङ्कलन गरेर भने पनि यसलाई पूर्णता दिन म सम्पूर्ण यो विजय एफएम सुनेर बस्नुहुने सम्पूर्ण नेपाल धार्मिक आध्यात्मिक सामाजिक राजनीतिक सबै व्यक्तित्वहरूमा प्रतिष्ठानको तर्फबाट म यही हार्दिक अनुरोध गर्दछु, प्रतिष्ठानको महासचिवको तर्फबाट हार्दिक अनुरोध गर्दछु। यो संवाद र महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। ल यहाँ विजय एफएमलाई यो समय दिएर यो जुन प्रतिष्ठानको विषयमा र मूर्तिको विषयमा केही जनसमक्ष लैजाने वातावरण बनाइदिनु भयो यहाँहरूप्रति पनि, म देवघाटधाम संरक्षण प्रतिष्ठान चितवनको महासचिवको हैसियतले यहाँहरू सबैलाई नमन गर्दछु र विजय एफएमको उत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। धन्यवाद।